आज म तपाईँलाई भन्छु 13वटा यस्तो कुरा जुन कि तपाईँले अपनाउनु भयो भने प्लास्टरमा क्र्याक कहिले पनि आउँदैन घरमा। जबसम्म तपाईँको घर रहन्छ तबसम्म तपाईँको क्र्याक आउँदैन है त। हेर्नुहोस्, घर बनाउँदाखेरि लगभग तपाईँको 2-3 लाख रुपियाँ केमा जान्छ भने पेन्टिङमा जान्छ होइन। र यसमा हामी धेरै मेहनत गरेर होइन, प्लास्टर गरेर, पुटिङ लगाएर, डिस्टेम्पर लगाएर त्यसपछि पेन्टिङ गर्छौँ होइन। र पछि गएर त्यो ठाउँमा चाहिँ क्र्याक आइदियो भने, त्यहाँ चिरा आइदियो भने त्यो घर पुरै बर्बाद हुन्छ होइन। अब यसमा डर दुईवटा कुराको रहन्छ। या त स्ट्रक्चरमा क्र्याक आएको छ होइन, स्ट्रक्चर भने तपाईँको बिम, कोलुम, स्ल्याबमा क्र्याक आएको छ। यदि त्यो कुरामा क्र्याक आयो भने त त्यो घर बस्ने लायक रहँदैन होइन। र अर्को भनेको तपाईँको प्लास्टरमा क्र्याक आउँछ होइन। र प्लास्टरमा क्र्याक आउँछ भने कुनै समस्या आउँदैन, त्यसलाई रिपेयर गर्न सकिन्छ। तर रिपेयर गर्नलाई फेरि तपाईँले दोहोरो खर्च पनि हुनसक्छ। यदि तपाईँको घरमा क्र्याक आएको छ होइन, यस्तो चिरा सानो धर्का आएको छ भने 90% चान्स हुन्छ तपाईँको प्लास्टर नै क्र्याक भएको छ। र यो प्लास्टर क्र्याक भनेको धेरै कारणहरू हुन्छ। म चाहिँ यहाँ मुख्य 13वटा बुदाहरू मैले बनाएको छु होइन, 13वटा पोइन्टहरू भन्छु जुन तपाईँले अपनाउनु भयो भने लाइफ टाइम कहिले पनि तपाईँको घरमा क्र्याक आउँदैन है त। पहिलो नम्बरमा छ इँटाको काम सबै कम्प्लिट गर्नु है त। सबभन्दा पहिला के गर्नुहुन्छ भने तपाईँको प्लास्टर गर्नुभन्दा पहिला तपाईँको सबै इँटाको काम जति छन् घरमा होइन, सबै कम्प्लिट गरेर मात्रै गर्नु होला। यो होइन कि आधी गरेँ होइन, त्यसपछि आधीमा प्लास्टर गरेँ, त्यसपछि अर्को फेरि ब्रिकवर्क इँटाको काम गरेँ, फेरि त्यसमा प्लास्टर गरेँ, त्यस्तो चाहिँ नगर्नु होला। त्यसमा चाहिँ के हुन्छ भने बिचबिचमा जुन जहाँबाट तपाईँले इँटा जोड्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको एउटा ब्रेकेज जस्तो हुन्छ कि इन्टरनल ब्रेकेज जस्तो हुन्छ, एउटा युनिफर्म टाइपको हुँदैन है। त्यहाँ चाहिँ जोइन्ट बनिहाल्छ र पछि गएर हुनसक्छ त्यहाँबाट चाहिँ क्र्याक हुन सक्ने सम्भावना हुन्छ। दोस्रो नम्बरमा छ जुन ठाउँमा तपाईँले प्लास्टर गरिरहनु भएको छ त्यो सफा, त्यो स्पेस चाहिँ, त्यो सर्फेस चाहिँ एकदम मजाले सफा हुनु पर्यो पानीले होइन। त्यहाँ चाहिँ कुनै पनि धुल माटोहरू नलागोस् होइन। होइन भने तपाईँले यदि त्यो धुल माटोहरू यदि लागेको छ भने त्यो के गर्छ भने सिमेन्टसँग रियाक्ट गरेर पछि के हुन सक्छ भने श्रिङ्क वा एक्सपान्ड हुनसक्छ होइन, खुम्चिन सक्छ वा त एक्सपान्ड बढ्न सक्छ होइन। त्यति बेला चाहिँ त्यस्तो प्रक्रियामा चाहिँ के हुनसक्छ भने त्यहाँबाट क्र्याक हुनसक्छ, क्र्याक हुने सम्भावना हुन्छ है त। तेस्रो नम्बरमा छ सिमेन्ट स्लरी। सिमेन्ट यदि तपाईँले प्लास्टर गर्नु भइरहेको छ भने मजाले सिमेन्टको स्लरी सबभन्दा पहिला बिछाउनुहोस् है, त्यो सर्फेसमा लगाउनु। त्यसपछि मात्रै तपाईँले मजाले त्यसलाई चाहिँ के गर्नुपर्छ भने प्लास्टर गर्नुपर्छ। एउटा स्पेसिफिक अमाउन्टमा प्रेसर दिएर चाहिँ प्लास्टर गर्नुपर्ने हुन्छ। चौथो नम्बरमा छ धेरै इम्पोर्टेन्ट कुरा होइन, इँटाको वाल र पिलरको जोइन्ट होइन, वा त सिलिङ र इँटा वालको जोइन्ट। यसोमा चाहिँ के हुन्छ भने त्यो जोइन्टमा चाहिँ हामीले चिकन मेस भन्छौँ हामी होइन, कुखुराको जुन जाली लगाउँछौँ होइन, कुखुरा आम बनाउनुको लागि त्यो जाली हामीले हालेर चाहिँ मजाले ह्याङ्गिङ गरेर होइन, अनि मात्रै त्यो ठाउँमा चाहिँ गर्नुपर्छ, जोइन्ट बनाउनुपर्छ। जस्तै देवाल र पिलरमा के हुन्छ भने तपाईँको सर्फेस एकदम स्मुथ हुन्छ, त्यहाँ चाहिँ जिगज्याग फर्म हुँदैन। त्यति बेला के हुन्छ भने पछि भूकम्प सानो पनि भूकम्प आयो भने त्यहाँबाट क्र्याक हुनसक्छ। त्यही भएर सबभन्दा पहिला यसको उपाय के हो भने त्यो पिलर र देवालको बिचमा चाहिँ चिकन मेस हालेर त्यसलाई मजाले ह्याकिङ गरेर होइन, थोरै 10 mm 15 mm को कुदेर होइन त्यो पिलरमा, अनि मात्रै वाल जोड्नु होला। त्यसपछि वाल जोडिसकेपछि मात्रै तपाईँले के गर्नु होला भने प्लास्टर गर्नु होला है त। पाँचौँ नम्बरमा छ सिलिङ प्लास्टरिङ। अब धेरै मान्छेहरू के गर्छन् भने सिलिङको प्लास्टर गर्दाखेरि तपाईँको के हुन्छ भने त्यतिकै घोला हालेर होइन सिमेन्टको प्लास्टर गरिरहेको हुन्छ, तर त्यो चाहिँ एकदमै खराब हो होइन। त्यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँको सबभन्दा पहिला ह्याकिङ गर्नुपर्छ। ह्याकिङ चाहिँ तपाईँको मिनिमम 12 mm देखि 15 mm राख्नुपर्ने हुन्छ होइन, 10 देखि 15 mm सम्म चाहिँ राख्दा हुन्छ होइन। त्यो ह्याकिङ गरेर मात्रै तपाईँले स्लरी हालेर त्यसपछि चाहिँ के गर्नुपर्छ भने प्लास्टर गर्नुपर्छ। त्यो प्लास्टर चाहिँ धेरै दिनसम्म टिक्छ र त्यहाँ क्र्याक पनि हुँदैन। छैटौँ नम्बरमा छ तपाईँको प्लास्टरको थिकनेस कति राख्ने त। मैले गाउँहरूमा धेरै के हेरेको छु भने मिस्त्रीहरूले के गरेको हुन्छ भने भित्र पनि त्यतिकै थिकनेस र बाहिर पनि, घरको बाहिर पनि त्यतिकै थिकनेस राखिरहेको हुन्छ। त्यो चाहिँ राम्रो होइन होइन। घरलाई के गर्नुपर्छ भने सेपको साथसाथै इकोनोमिकल भनेपछि पैसा कम लाग्ने अवस्था पनि बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ म के भन्छु भने जहिले पनि तपाईँको भित्रको प्लास्टर गर्नुहुन्छ भने तपाईँले 12 देखि 15 mm सम्म राख्नु होला होइन। र बाहिर, घरको बाहिर यदि प्लास्टर गर्नु भइरहेछ भने त्यसमा चाहिँ घाम लाग्छ, पानी आउँछ होइन, धेरै कुरा हुन्छ। त्यो भएर चाहिँ तपाईँले 15 mm देखि 20 mm सम्म बाहिरको प्लास्टर राख्न सक्नुहुन्छ है त। सातौँ नम्बरमा छ जुन प्लास्टरको लागि बालुवा युज गर्नुहुन्छ त्यसलाई सफा गर्नु। हेर्नुहोस्, धेरै ठाउँ त्यस्तो के हुन्छ भने बालुवामा माटो मिसिएको हुन्छ। त्यति बेला म पहिला नै भनिसकेँ, यदि तपाईँको त्यसमा माटो वा कुनै धुल छ भने
त्यसमा चाहिँ के हुन्छ भने सिमेन्टसँग रियाक्ट गर्छ त्यसले, अनि सिमेन्टसँग रियाक्ट गरेर के गरिदिन्छ भने त्यसले श्रिङ्क हुन्छ, या त खुम्चिन्छ या त त्यो बढ्छ। त्यस्तो अवस्थामा के हुन्छ भने त्यहाँ चाहिँ खुम्चिने र एक्सपान्सन हुने प्रक्रियामा चाहिँ के हुनसक्छ भने त्यहाँ क्र्याक आउन सक्ने सम्भावना हुन्छ। त्यो भएर चाहिँ के गर्नुपर्छ भने यदि बालुवामा माटो मिसिएको छ भने तपाईँले के गर्नुपर्छ भने त्यो बालुवालाई मजाले धुनुपर्छ, सफा गर्नुपर्छ पानीले, अनि मात्र त्यसलाई प्लास्टरको लागि युज गर्नुपर्छ। 8 नम्बरमा छ तपाईँको क्रस्ड स्यान्ड मात्रै युज गर्नु होला होइन। त्यसै तपाईँको क्रस स्यान्डमा के हुन्छ भने इन्टरलकिङ क्यापेसिटी राम्रो हुन्छ होइन। त्यसपछि तपाईँको त्यसमा चाहिँ के हुन्छ भने प्लास्टर मजाले पस्छ, त्यसलाई बन्डिङ राम्रो बन्छ त्यसमा क्रस स्यान्डमा। हो स्मुथिङको लागि होइन, अलि राम्रो फिनिसिङको लागि तपाईँले पोलाको बालुवा युज गर्न सक्नुहुन्छ, तर राम्रो बन्डिङको लागि तपाईँले क्रस स्यान्ड नै युज गर्नु होला। धेरै साथीहरूको प्रश्न पनि थियो कि कुन बालुवा युज गर्दा राम्रो हुन्छ प्लास्टरको लागि, त्यही भएर चाहिँ मैले यो पोइन्ट पनि यसमा राखेको थिएँ। 9 नम्बरमा छ तपाईँको सिमेन्ट युज गर्दाखेरि जहिले पनि पिपिसी युज नै प्रयोग गर्नु होला होइन। पिपिसी भनेको तपाईँको पोर्टल्यान्ड पोजोलाना सिमेन्ट हुन्छ र त्यसको धेरै ठुलो कहानी छ होइन। त्यसको बारेमा म पछि भन्छु कुन सिमेन्ट युज गर्दा राम्रो हुन्छ, ओपिसी सिमेन्ट कि पिपिसी। अहिलेको लागि यति बोल्नुहोस् कि पिपिसी सिमेन्टले अलिक ढिलो गरी तपाईँको बोन्ड बनाउँछ, तर ओपिसी भन्दा एकदमै राम्रो बोन्ड बनाउँछ त्यसले। हुन त दुइटै युज गर्दा हुन्छ, तर पिपिसी भनेको प्लास्टरको लागि बेस्ट हुन्छ। 10 नम्बरमा छ तपाईँको प्लास्टर गर्नुभन्दा पहिला सबै जुन प्लम्बिङ र इलेक्ट्रिकल वायरिङ हुन्छ सबैलाई फिनिस गर्नु होला। किनभने तपाईँको के हुन्छ भने यदि तपाईँले पहिला नै इलेक्ट्रिकल र वायरिङहरू फिनिस गर्नुभएको छैन भनेर प्लास्टर गरिसक्नुभयो भने पछि के गर्नुपर्ने हुन्छ भने त्यो वाललाई र प्लास्टरलाई काट्नु पर्ने हुन्छ। त्यहाँ काटिसकेपछि त्यहाँ के हुन्छ भने ब्रेकेज भइहाल्छ, एक सर्फेसदेखि अर्को सर्फेस बिचमा त्यो के हुन्छ भने ब्रेक भइहाल्छ। त्यति बेला चाहिँ के हुन्छ भने तपाईँले माथिबाट रिपेयर गरे पनि होइन, माथिबाट प्लास्टर फेरि पछिबाट गरे पनि तपाईँको पछि गएर के हुनसक्छ भने त्यहाँ क्र्याक आउन सक्छ। 11 नम्बरमा छ तपाईँको विन्डो र डोरको फ्रेम पनि मजाले फिक्स गर्नु होला प्लास्टर गर्नुभन्दा पहिला नि है त। ढोका र विन्डो फ्रेम गर्नलाई तपाईँलाई धेरै ठोकठाक गर्नुपर्ने हुन्छ होइन। त्यति बेला चाहिँ के हुन्छ भने त्यो वाल भाइब्रेट हुन्छ र तपाईँले पहिला नै प्लास्टर गरिसक्नु भएको छ भने त्यहाँ चाहिँ ठोकठाक गऱ्यो भने त्यहाँ के हुनसक्छ भने भाइब्रेट हुनसक्छ र प्लास्टर त्यहाँबाट कमजोर हुनसक्छ र त्यसपछि पछि गएर त्यहाँ चाहिँ क्र्याक आउन सक्छ है त। 12 नम्बरमा छ तपाईँको मोटारको रेसियो। हेर्नुहोस् धेरै साथीहरूको प्रश्न थियो कि मैले प्लास्टर गरिरहेको छु घरमा, यो प्लास्टरको रेसियो कति राख्नु होइन, सिमेन्ट र बालुवाको रेसियो कति राख्नु। म के रेकमेन्ड गर्छु भने जहिले पनि बालुवाको सिमेन्ट यदि भित्रतिर तपाईँले युज गर्नु भइरहेछ भने 1:5 को तपाईँले युज गर्नुहोस् होइन, त्योभन्दा बढी चाहिँ नजानुहोस्। र बाहिरको तपाईँले प्लास्टर गरिरहनु भएको छ भने 1:4 को गर्नु होला, किनभने त्यहाँ चाहिँ घाम लाग्छ, पानी लाग्छ होइन, अनि त्यहाँको बोन्ड चाहिँ राम्रो हुनुपर्छ। त्यसले के गर्छ भने यदि सिमेन्टको मात्रा बढ्यो भने त्यसले वाटर प्रुफिङको काम पनि केही हदसम्म राम्रो गर्छ होइन। त्यसपछि तपाईँको त्यहाँको बोन्ड पनि राम्रो बनाउँछ र क्र्याक हुने सम्भावना कम हुन्छ। 13 नम्बरमा छ तपाईँको क्युरिङ, पानी हाल्ने काम। तपाईँको प्लास्टर भइसकेपछि होइन, कम्प्लिट प्लास्टर भइसकेपछि तपाईँको कम्तीमा तपाईँलाई म के रेकमेन्ड गर्छु भने 8 दिनदेखि 10 दिनसम्म पानी त्यसमा हाल्नुहोस्, अनि मात्रै तपाईँले पेन्टिङ गर्नु होला होइन। किनभने प्लास्टरलाई स्ट्रेन्थ लिनको लागि कम्तीमा तपाईँको 7 दिनसम्म लाग्छ होइन। र म के रेकमेन्ड गर्छु भने तपाईँले 10 दिनपछि मात्रै त्यहाँ चाहिँ पुटिङहरू होइन, डिस्टेम्परहरू तपाईँले पेन्टिङहरू गर्न लगाउनु होला। होइन भने के हुन्छ भने भित्र काँचो रह्यो भने तपाईँको भित्रबाट पानी पछि गएर सिपेज हुने सम्भावना हुन्छ र त्यो कलरलाई के गरिदिन्छ भने त्यसलाई चाहिँ स्पोइल गरिदिन्छ होइन, बिगारिदिन्छ। तपाईँको पिप्रा आउने कारण जुन हुन्छ त्यसैको कारणले हुन्छ मान्छेहरू के गर्छन् भने प्लास्टर गर्ने लगत्तै 1-2 दिनमा के गर्न थाल्छ भने पुटिङ लगाउन थाल्छन् होइन, के भन्छ त्यो डिस्टेम्पर लगाउन थाल्छन् र पछि गएर के हुन्छ भने त्यही कलर पछि गएर 1-2 महिनापछि खराब भइहाल्छ र भन्छन् कि अब कलर नै खराब थियो, मिस्त्री नै खराब थियो भनेर भन्न थाल्छन्। त्यस्तो चाहिँ हुँदैन। घरको प्लास्टिङ मजाले भइसकेपछि त्यसलाई क्युरिङ गर्नुहोस् होइन, पानी पटाउनुहोस् 8-10 दिनदेखि 12 दिनसम्म होइन। त्यसपछि तपाईँले त्यसलाई मजाले सुक्न दिनुहोस्, अनि सुकिसकेपछि मात्र तपाईँले पोटिङ डिस्टेम्पर के छ पेन्टिङहरू छ तपाईँले लगाउन सक्नुहुन्छ है त। यो रह्यो तपाईँको 13वटा मोस्ट इम्पोर्टेन्ट पोइन्ट्स। र यति तपाईँले गर्नुभयो भने म ग्यारेन्टीको साथ भन्छु तपाईँको घरमा लाइफ टाइम तपाईँको क्र्याक आउँदैन प्लास्टरमा है त।